नमस्कार। विराटनगर महानगरपालिकाबाट सञ्चालित दूर शिक्षा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज म कक्षा 7 को म्याथमेटिक्स अन्तर्गत ज्यामितिको युनिट 2 मा हाम्रो ट्रायंगल, क्वाड्रिलाटरल र पोलिगनको बारेमा छ, अथवा त्रिभुज, चतुर्भुज र बहुभुजको पाठ छ। यो छलफल गर्न लागिरहेको छु र सम्पूर्ण कक्षा 7 का भाइ बहिनीहरूलाई पेन एन्ड पेन्सिल लिएर तयारी अवस्थामा रहन, केही इम्पोर्टेन्ट बुदाहरू लेख्नको लागि र प्यारेन्ट्सहरूलाई पनि आफ्ना भाइ बहिनीहरूलाई गाइड गरिदिनको लागि रिक्वेस्ट गर्दछु। र आजको टपिक मुख्यतया यो अस्ति हामीले ट्रायंगलको बारेमा छलफल गरेका थियौँ। आज यो सेकेन्डको क्वाड्रिलाटरल अथवा चतुर्भुजको बारेमा छ। पहिला म यहाँ व्हाइट बोर्डमा पनि लेखेँ क्वाड्रिलाटरल, भाइ बहिनीहरूलाई नेपालीमा चतुर्भुज, क्वाड्रिलाटरललाई चतुर्भुज भनिन्छ। र यो चतुर्भुज भनेको शब्दबाटै त क्लियर हुन्छ हैन? तिमीले सुनेको थियौ, तर 6 मा सायद यो थिएन टपिक पनि हैन? चतुर्भुज, चतुर भनेको 4 नेपालीमा है, भुज भनेको भुजा, 4 वटा भुजाहरूबाट बनेको। जस्तै हामीले अस्ति छलफल गरेका थियौँ नि, त्रिभुज 3 वटा भुजाबाट बनेको र यो चतुर्भुज चाहिँ 4 वटा भुजाहरूबाट बनेको बन्द आकृति हो र इङ्ग्लिसमा यसलाई क्वाड्रिलाटरल भनिन्छ है। चतुर्भुज भनेको क्वाड्रिलाटरल। र आज विशेष गरी यसका केही टाइप्सहरू र हाम्रो क्लास 7 मा जम्मा टोपरीमा जानकारी गराएँ 4टा चतुर्भुजहरूको बारेमा। यसका विशेष प्रकारमध्ये 4 वटा चतुर्भुजहरूको क्वालिटिजहरू, गुणहरूको खोजी गर्ने अथवा गुणहरू थाहा पाउने, गुणहरूको बारेमा चाहिँ नै बुझ्ने भन्ने हामीलाई दिएको छ कोर्समा। त्यही अनुसार म आज छलफल गर्न लागिरहेको छु। र सबभन्दा पहिला मैले भाइ बहिनीहरूलाई बताएँ पनि, चतुर्भुज भन्ने बित्तिकै 4 वटा भुजाहरूबाट बनेको एउटा बन्द आकृति हो। यसमा 4 वटा भुजाहरू हुन्छ र कोणहरू पनि, एङ्गल्सहरू पनि 4 वटा हुन्छन्। जस्तै भाइ बहिनीहरू हेरौँ, मैले एउटा चित्र बनाएँ एबीसीडी, जम्मा यहाँ 4 वटा साइड्सहरू छ। एबी देखिरहेको छौ तिमीले, बीसी, सीडी अनि एडी, जम्मा यहाँ 4 वटा साइड्सहरू अथवा भुजाहरू छन्। र यहाँ अल्सो हियर आर 4 एङ्गल्स, यहाँ कोणहरू पनि, कुनाहरू पनि कतिवटा छन् त हेर त। त्रिभुजमा 3टै भुजाहरू हुन्थे, 3टै कोणहरू हुन्थे। तिमीले अस्तिको क्लासमा यसको बारेमा केही कुराहरू सिकेका थियौ, हामीले छलफल गरेका थियौँ। र यो चतुर्भुजमा चाहिँ 4 वटा भुजाहरू हुन्छ र यसमा कोणहरू पनि, एङ्गल्सहरू पनि 4 वटा हुन्छ। जस्तै एङ्गल ए, भाइ बहिनीहरू बिर्सिएको, मैले यसरी भन्न सिकाएको छु। एङ्गल बीएडी पनि भन्न सकियो यसलाई है। एङ्गल ए भनेको जुन यो कोण छ, एङ्गल बीएडी अथवा डिएबी जुन पाए त्यहीबाट भनेर भयो भने त्यसलाई जता छ त्यो एङ्गललाई बिचमा पाएर भन्नु पर्यो। त्यो पनि अब सिक्दै जानुपर्छ हामीले। अनि एङ्गल बी, एङ्गल एबिसी अथवा एङ्गल सिबिए, त्यो पनि सम्झिराख है। अर्को एङ्गल सी छ, एङ्गल बिसिडी अथवा एङ्गल डिसिबी, हेरिरहेको छौ नि होइन? अर्को के बाँकी रह्यो भन त? हो, डी, गुड, डी बाँकी छ। यसलाई एङ्गल ए डिसी अथवा एङ्गल सिडिए भनिन्छ होइन? मतलब यहाँ भुजा पनि 4 वटा छन्, कोणहरू पनि 4 वटा छन् भने यस्तो 4 वटा भुजाहरू मिलेर बनेको बन्द आकृति है, त्यो के हो त? चतुर्भुज हो अथवा क्वाड्रिलाटरल हो। अथवा छोटोमा भन्दा यसलाई 4 साइडेड क्लोज्ड फिगर है। 4 साइडेड क्लोज्ड फिगर इज कल्ड क्वाड्रिलाटरल। How many sides here? 4 sides. How many angles are here? 4 angles. So this is called क्वाड्रिलाटरल अथवा चतुर्भुज नेपालीमा भनिन्छ। भाइ बहिनी एकपल्ट त्यहाँ स्लाइडमा पनि हेरौँ त, देख्यौ नि त्यहाँ क्वाड्रिलाटरल, अ प्लेन फिगर है। त्यहाँ हेर त, अ प्लेन फिगर which is closed by 4 line segment is known as क्वाड्रिलाटरल। अहिले हामीले कुरा गरिरहेको थियो नि, 4 sided closed figure. What is quadrilateral?
फोर साइडेड क्लोज्ड फिगर, चारवटा भुजाहरूबाट बनेको एकदम के त बन्द आकृति है, खुला होइन, के हुनु पर्यो त बन्द आकृति, त्यो चाहिँ कोडिलाटरल अथवा के हो त चतुर्भुज हो। अ प्लेन फिगर विच इज क्लोज्ड बाई फोर लाइन सेगमेन्ट्स इज नोन एज कोडिलाटरल। अन्डरस्टुड? एकपल्ट फेरि हेर, व्हाट इज कोडिलाटरल भन्नु भने अ प्लेन फिगर विच इज क्लोज्ड बाई फोर लाइन सेगमेन्ट्स इज नोन एज कोडिलाटरल। एउटा प्लेन फिगर समतल चित्र जुन चाहिँ क्लोज हुन्छ, बन्द भएको हुन्छ र चारवटा रेखाखण्डहरूबाट मिलेको हुन्छ, त्यसलाई हामी के भन्ने गर्छौँ? क्वाड्रिलाटरल। यसपछि फेरि त्यहाँ जाउँ त, मैले त्यहाँ क्वाड्रिलाटरल फ्यामिली भनेर तयार गरेको छ। सो मेनी टाइप्स आर गिभन हियर। हेर त्यहाँ प्यारालेलोग्राम दिएको छ, सच जुन अब हामी आजको पाठमा त्यही स्टडी गर्न लागिरहेका छौँ, त्यसैका बारेमा छलफल गर्न लागिरहेको जुन बिचमा छ। रोम्बस छ है, स्क्वायर छ, हेर्दै जाऊ, रेक्टेङ्गल छ, ट्रपिजोइड अथवा त्यसलाई ट्रपिजियम भनिन्छ है, त्यो छ। अनि अर्को के अरे काइट पनि छ होइन, काइट पनि छ। अनि क्वाड्रिलेटरल आफैमा भइगयो। दिज आर क्वाड्रिलेटरल फ्यामिली। यिनीहरू चाहिँ चतुर्भुजका परिवारहरू, जस्तै प्यारालेलोग्राम है, रोम्बस, स्क्वायर, रेक्टेङ्गल, ट्रपिजोइड, काइट, क्वाड्रिलेटरल छ। यिनीहरू यो चतुर्भुज चारवटा भुजा हुने बित्तिकै यो के भयो त चतुर्भुज भयो। र जेनरली टाइप्स अफ क्वाड्रिलेटरल यहाँहरू त फेरि एकपटक फर्स्टमा देख्यौ नि, व्हाट इज गिभन हियर? प्यारालेलोग्राम, PARALLE यल्लो GRAM, प्यारालेलोग्राम। यसलाई नेपालीमा समानान्तर चतुर्भुज भनिन्छ है। एउटा टाइप्स यो चतुर्भुजको पहिलो टाइप्स मैले त्यहाँ के लेखेको छु हेर त, प्यारालेलोग्राम। सच पनि भनिन्छ नेपालीमा, सच समानान्तर चतुर्भुज, समानान्तर चतुर्भुज। सेकेन्डमा हेर त, देखा त त्यहाँ रेक्टेङ्गल, रेक्टेङ्गल आयत, नेपालीमा आयत, रेक्टेङ्गल। थर्डमा स्क्वायर, वर्ग, स्क्वायर। हेर त चौथो नम्बरमा, फोर्थमा रोम्बस, समबाहु चतुर्भुज है। रोम्बस भनेको समबाहु चतुर्भुज, समबाहु चतुर्भुज। ट्रपिजियम, समलम्ब चतुर्भुज, ट्रपिजियम भनेको चाहिँ समलम्ब चतुर्भुज, ट्रपिजियम। र लास्ट वान देखा त त्यहाँ काइट, चङ्गा है, काइट, चङ्गा। दिस इज अल्सो क्वाड्रिलेटरल। यहाँ 6वटा स्पेसल टाइप्सको बारेमा दिएको छ। तर अझै पनि म सम्झाएँ, यी सबैको बारेमा हाम्रो यहाँ कोर्समा छैन होइन, त पछि बुझिहाल्छौँ हामीले। अहिले हामी चारवटा खालि प्यारालेलोग्राम, रेक्टेङ्गल, स्क्वायर र रोम्बसको यसका क्वालिटिजहरूको खोजी गर्ने, क्वालिटिजहरूको बारेमा चाहिँ नै केही कुराहरू छलफल गर्न हामी लागिरहेका छौँ। र यहाँ 6वटा टाइप्सहरू मैले प्यारालेलोग्राम, एकपटक फेरि समानान्तर चतुर्भुज, रेक्टेङ्गल आयत, स्क्वायर वर्ग, रोम्बस समबाहु चतुर्भुज, ट्रपिजियम भनेको समलम्ब चतुर्भुज र काइट भनेको चङ्गा। र यो सँगसँगै एउटा मैले कुरा जोड्न पनि चाहेँ भाइ बहिनीहरूलाई, चतुर्भुज जुनसुकै होस्, यिनीहरू जुन मैले चारवटा लेखेँ नि, जुनसुकै होस् किन नहोस्, त्यसका चारवटा भुजा त हुने कुरा रहिगयो। यसमा हेर त, एउटा एबी भुजा छ है, एउटा एबी भुजा छ, अर्को BC भुजा छ, अर्को CD भुजा छ र अर्को AD भुजा छ। एङ्गल्समै चारैवटा छन्। हामीले योभन्दा अघिल्लो क्लासमा भनेका थियौँ नि त, त्रिभुजका 3वटा कोणहरूको योगफल, जम्मा योगफल कति हुन्छ त 180 डिग्री अथवा 180 डिग्री, 2 सम्म कोण। भन तिमी, चतुर्भुजका के अरे चारवटा कोणहरूको योगफल कति हुँदो? त्यति नै हो त, सेम 180 डिग्री हो त? नो नो नो, गुड। कति हो? गुड, 360 डिग्री। भनेको जुनसुकै चतुर्भुज, चाहे त्यो चाहिँ सच होस् अथवा प्यारालेलोग्राम होस् अथवा रेक्टेङ्गल होस् अथवा स्क्वायर होस् अथवा रोम्बस होस् अथवा ट्रपिजियम होस् अथवा काइट होस् है, तिनीहरूका चारवटा जम्मा भित्री कोणहरूको योगफल 360 डिग्री हुन्छ। यो पनि हामीले बुझिराखौँ है, यो पनि यसको पनि कन्सेप्ट बसाइराखौँ। द सम अफ 4 एङ्गल्स अफ क्वाड्रिलेटरल इज वाट? 360 डिग्री, अथवा यसलाई 4 राइट एङ्गल्स भनिन्छ, 4 समकोण हुने गर्छ। र यसपछि म थोरै अब हाम्रो टपिक है, विशेष टपिक जुन हामीले आज स्टडी गर्नुपर्ने प्यारालेलोग्राम, त्यहाँ देख त
है। म पनि यहाँ तिमीलाई त्यहाँ ध्यान दिएर हेर, त्यो स्लाइडमा हेर्दा पनि भयो। त्यहाँ एबिसिडी है, एबिसिडी एउटा चतुर्भुज छ अनि त्यसका सम्मुख भुजाहरू देखिरहेका छौ तिमीले, त्यो एरो युज गरेको छ होइन, तीर चिन्ह प्रयोग गरेको छ। यो भनेको प्यारलल भनेको समानान्तर, अघिल्लो क्लासमा 6मा पनि हामीले हेरेका थियौँ नि। समानान्तर रेखाहरू भनेको टाढासम्म लम्ब्याउँदा होइन, अनन्तसम्म लम्ब्याउँदा जब आपसमा मिट हुँदैन, तिनीहरू भेट हुँदैन, सधैँ एउटै डिस्टेन्समा जान्छ भने तिनीहरू के हो त समानान्तर रेखाहरू हो। जब त्यो एबिसिडी चतुर्भुजका चाहिँ सम्मुख भनेको अपोजिट साइड्सहरू है, अपोजिट साइड्सहरू चाहिँ के छ आपसमा समानान्तर छ भने त्यस्तो चतुर्भुजलाई हामी के भन्ने गर्छौँ, समानान्तर चतुर्भुज। नेपालीमा छुटकरीमा त्यसलाई सच पनि भन्छौँ र इङ्ग्लिसमा प्यारालेलोग्राम है, सच अथवा समानान्तर चतुर्भुज। त्यो पनि देख त्यहाँ हेर, इफ टु पेयर्स अफ अपोजिट साइड्स अफ अ क्वाड्रिलाटरल आर प्यारल देन द क्वाड्रिलाटरल इज नोन एज प्यारालेलोग्राम। फेरि एकपटक हेर त, इफ टु पेयर्स अफ अपोजिट साइड्स अफ अ क्वाड्रिलाटरल आर प्यारल, यदि कुनै चतुर्भुजका सम्मुख भुजाहरू चाहिँ समानान्तर छन् भने त्यस्तो चतुर्भुजलाई समानान्तर चतुर्भुज भनिन्छ। भन त समानान्तर चतुर्भुज भने के हुनु पर्दो रहेछ, सम्मुख अपोजिट साइड्सहरू चाहिँ समानान्तर हुनु पर्दो रहेछ। अर्को हेर त्यहाँ रेक्टेङ्गल, त्यहाँ देखिरहेको छु मैले, त्यसको मेजरमेन्ट पनि लेखिदिएको छ एबिसिडी है। एबी को मेजरमेन्ट हेर त 10 सेन्टिमिटर, बिसी को मेजरमेन्ट हेर 5 सेन्टिमिटर, सिडी को मेजरमेन्ट हेर त्यहाँ 10 सेन्टिमिटर, एडी को मेजरमेन्ट हेर 5। जबकि एडी र बिसी इक्वल छ नि है, त्यस्तै एबी र होइन, एबी र सिडी पनि के छ त बराबर छ भने जब यी सम्मुख भुजाहरू बराबर हुन्छ अनि मैले एउटा एङ्गल हेर त्यहाँ, एउटा एङ्गल पनि के लेखेको छ त समको यो लम्ब पर्पेन्डिकुलर। जब यसरी हामीले यो गर्छौँ भने यो लम्ब हो, पर्पेन्डिकुलर हुन्छ होइन, यो 90 डिग्री हुन्छ भने यस्तो रेक्टेङ्गल यो चतुर्भुजै हो। अघि हामीले भनिसकेका छौँ फोर साइडेड क्लोज फिगर इज कल्ड क्वाड्रिलाटरल, तर यसका सम्मुख भुजाहरू बराबर छ र एउटा कोण के छ त 90 डिग्री छ। डेफिनेसन हेर त्यहाँ पनि लेखेको छ, इफ एन एङ्गल अफ अ प्यारालेलोग्राम इज राइट एङ्गल देन द प्यारालेलोग्राम इज अ रेक्टेङ्गल। अर्को कन्सेप्ट त्यो पनि बुझिराख, यो रेक्टेङ्गल भनेको प्यारालेलोग्राम नै हो है त। फेरि आयत भनेको पनि समानान्तर चतुर्भुजै हो, तर त्यस्तो समानान्तर चतुर्भुज जसका सम्मुख भुजाहरू चाहिँ के त बराबर छन् र एउटा कोण 90 डिग्री छ। सम्मुख भुजाहरू त सतह पनि बराबरै हुन्छ, एउटा कोण चाहिँ 90 डिग्री छ भने यसबाट यो पनि बुझिराख, अल द रेक्टेङ्गल्स आर प्यारालेलोग्राम बट नट अल प्यारालेलोग्राम्स आर रेक्टेङ्गल। सबै आयतहरू समानान्तर चतुर्भुजहरू हुन्। फेरि कन्फ्युज होला है त भाइ बिना, फेरि ध्यान देऊ, सबै आयतहरू समानान्तर चतुर्भुज हुन्छन् तर सबै समानान्तर चतुर्भुजहरू आयत हुँदैनन्। कस्ता समानान्तर चतुर्भुजहरू आयत हुन्छन् त, जुन समानान्तर चतुर्भुजको एउटा कोण 90 डिग्री छ अथवा राइट एङ्गल छ। के अरे फेरि एकपटक, कस्ता सचहरू रेक्टेङ्गल हुन्छन्, जुन समानान्तर चतुर्भुजको एउटा एङ्गल राइट एङ्गल अथवा 90 डिग्री छ भने त्यस्तो समानान्तर चतुर्भुज चाहिँ के हुन्छ त रेक्टेङ्गल हुन्छ। सो लुक वान टाइम अगेन, इफ एन एङ्गल अफ अ प्यारालेलोग्राम इज राइट एङ्गल देन द प्यारालेलोग्राम इज अ रेक्टेङ्गल है। जब जुन समानान्तर चतुर्भुजको एउटा कोण 90 डिग्री छ भने अथवा समकोण छ भने त्यस्तो समानान्तर चतुर्भुजलाई चाहिँ हामी रेक्टेङ्गल भन्ने गर्छौँ। अर्को स्क्वायर है, स्क्वायर वाट इज स्क्वायर, नेपालीमा वर्ग। त्यहाँ देख न फिगर बनाएको छ मैले, एबिसिडी है, डिए एबी बिसी सिडी डिए अल साइड्स आर इक्वल दिएको छ। त्यहाँ सेम रेक्टेङ्गल छ यो पनि 90 डिग्री दिएको छ है। जुन रेक्टेङ्गलका सबै भुजाहरू के छ त बराबर छ अथवा अ रेक्टेङ्गल ह्याभिङ एडजेसेन्ट साइड्स इक्वल इज स्क्वायर। एडजेसेन्ट भनेको कमिङ अल टुगेदर है, जस्तै यो साइड र यो साइड के भयो त एडजेसेन्ट भयो। जब यो एडजेसेन्ट साइड्सहरू इक्वल हो त रेक्टेङ्गलमा चाहिँ अपोजिट साइड्स इक्वल भइ नै हाल्छ नि। त्यो सबै यिनीहरू कम्बिनेसन छ है, मिल्दो छ, म्याचिङ छ यिनीहरू है। त्यसैलाई राम्ररी यसलाई ध्यान दिएर सार्दा पनि हुन्छ तिमीहरूले होइन, राम्रो कन्सेप्ट बसाल्ने। स्क्वायर अ रेक्टेङ्गल ह्याभिङ एडजेसेन्ट साइड्स इक्वल इज अ स्क्वायर। त्यस्तो आयत जसका आसन्न भुजाहरू चाहिँ बराबर छन् त्यो के हो त वर्ग हो। र मतलब यसबाट यो बुझ्ने वर्गका सबै भुजाहरू बराबर हुन्छ
र एउटा कोण 90 डिग्री हुन्छ। अनि यो पनि बसाल्ने, एउटा कोण भएपछि सबै त्यसै के हुने भयो त 90 डिग्रीका हुन्छन्। अल एङ्गल्स आर इक्वल 90 डिग्री एन्ड अल साइड्स आर इक्वल। अब त्यो त 4 सेन्टिमिटर 5 सेन्टिमिटर जति पनि हुन सक्ने भयो है। वर्ग सबै भुजाहरू पनि बराबर हुन्छ र सबै कोणहरू पनि के हुन्छ त बराबर हुन्छ। र लास्ट वान हामीले कोर्समा हेर्नुपर्ने अर्को कुरा हेर त रोम्बस समबाहु चतुर्भुज देखिरहेको छु। अल साइड्स आर इक्वल, त्यो फिगर हेर स्लाइडमा हेर त्यो फिगर। इफ एडजेसेन्ट साइड्स अफ अ प्यारालेलोग्राम आर इक्वल देन इट इज अ रोम्बस है। यो चाहिँ अब जुन समानान्तर चतुर्भुज त्यसका आसन्न भुजाहरू भनेको सबै आउने भुजाहरू के यिनीहरू हैन, के छ त यिनीहरू इक्वल छ। अल टुगेदर आउने साइड्सहरू इक्वल छ भने यो के भयो त रोम्बस भयो। र यो यहाँ पनि यो याद गरौँ है त, सबै वर्गहरू रोम्बस हुन् है। कन्फ्युजन आउने फेरि तिमीहरू, सबै वर्गहरू के हुन् त रोम्बस हुन्। अल स्क्वायर्स आर रोम्बस, अल स्क्वायर्स आर रोम्बस बट नट अल रोम्बस आर स्क्वायर। त सबै समबाहु चतुर्भुजहरू चाहिँ नि के अरे वर्ग हुँदैनन्, बुझ्यौ नि। सबै वर्गहरू चाहिँ रोम्बस हुन् अथवा समबाहु चतुर्भुज हुन्, तर सबै के अरे रोम्बसहरू चाहिँ वर्ग हुँदैनन्। त्यस्तो रोम्बस वर्ग हो जसको एउटा कोण के हुन्छ 90 डिग्री हुन्छ र एउटा भएपछि सबै कोण के हुन्छ त 90 डिग्री हुन्छ। र रोम्बस समबाहु चतुर्भुज इफ एडजेसेन्ट साइड्स अफ अ प्यारालेलोग्राम आर इक्वल देन इट इज अ रोम्बस। र भाइ बहिनीहरू अब हामी यसमा आउँ है त। क्वालिटिज अफ अ प्यारालेलोग्राम भनेको समानान्तर चतुर्भुजका गुणहरू। फर्स्टमा देखिरहेको छ हेर त, व्हाट इज गिवन देयर? अपोजिट साइड्स अफ अ प्यारालेलोग्राम आर इक्वल। अपोजिट साइड्स अफ प्यारालेलोग्राम्स आर इक्वल। एउटा फिगर यहाँ पनि हेरौँ है त भाइ बहिनीहरू। ल म एउटा फिगर बनाएँ है, यसको मैले न्यामिङ गरिदिएँ एबिसिडी र यहाँ यो प्याराललको बुझिराख ल। यो तीर दिएको छ नि, एउटा तिर यिनीहरू प्यारालल छ भनेको है, कन्फ्युजन हो फेरि। एबी र डिसी प्यारालल छ भनेको, अनि यहाँ दुईवटा छ नि एरोहरू हो, यिनीहरू के छ त प्यारालल छ भनेको। यस्तो प्यारालेलोग्रामको एउटा क्वालिटिज, एउटा गुण, एउटा विशेषता के हो त? लुक देयर, अपोजिट साइड्स अफ प्यारालेलोग्राम आर इक्वल। भेरी गुड। अपोजिट साइड्स एबी, व्हिच इज द अपोजिट साइड्स अफ एबी? गेस गर त, यसको सम्मुख विपरीततिर कुन हो? गुड, दिस वान सिडी हो। अब तिमी यो बुझ, एबी र सिडी आर इन इक्वल इन मेजरमेन्ट इफ दिस इज प्यारालेलोग्राम। यो सच हुन सक्दैन यदि यसका अपोजिट साइड्सहरू इक्वल छैनन् भने। बुझ्यौ नि भाइ बहिनीहरू है। र भाइ बहिनीहरू यदि यो समानान्तर चतुर्भुज हो भने यसका सम्मुख भुजाहरू के हुनुपर्छ त बराबर हुन्छ। त्यसैले दिस इज भेरी इम्पोर्टेन्ट क्वालिटिज अफ अ प्यारालेलोग्राम। अपोजिट साइड्स अफ अ प्यारालेलोग्राम आर इक्वल। यदि यो 5 सेन्टिमिटर छ भने यो पनि कति त 5 सेन्टिमिटर। तिमीलाई कहिलेकाहीँ यो 5 सेन्टिमिटर दिएर फाइन्ड द भ्यालु अफ दिस भनेर यक्स दियो भने कन्फ्युजन हो न, त्यही क्वालिटीले काम दिएको त है। अपोजिट साइड्स अफ अ प्यारालेलोग्राम आर अलवेज इक्वल भनेको समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू सधैँ के हुने गर्छ त बराबर। त्यस्तै अर्को पनि हेरौँ है त। तिमी भन्न सक्छौ बीसी को मेजरमेन्ट मैले लेखेँ यहाँ कति छ हेर त 10 सेन्टिमिटर छ। बीसी को मेजरमेन्ट कति छ 10 सेन्टिमिटर छ। अब भन एडी को मेजरमेन्ट यसको लेन्थ कति होला? अर्को कुरा यो चाहिँ समानान्तर चतुर्भुज हो है, यहाँ मैले गरिसकेको छ हैन। गुड, यो पनि कति त एडी को मेजरमेन्ट पनि कति छ 10 सेन्टिमिटर छ। भाइ बहिनीहरू बुझ्यौ नि? बुझ्छौ, ट्यालेन्ट नै छौ हैन। यदि बीसी 10 सेन्टिमिटर छ भने एडी कति छ त 10 सेन्टिमिटर। यदि एबी 5 छ भने सिडी पनि 5, 6 छ भने यो पनि के हो त 6। सम्झ फेरि एकपटक, अपोजिट साइड्स अफ अ प्यारालेलोग्राम आर इक्वल भनेको समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू, सम्मुख भने आमने सामान्य पर्ने भुजाहरू बराबर हुन्छ, विपरीततिरका भुजाहरू के हुन्छ त बराबर हुन्छ। दिस इज फर्स्ट क्वालिटी। भाइ बहिनीहरू सेकेन्डमा आउ त। अपोजिट एंगल्स अफ अ प्यारालेलोग्राम आर इक्वल है त। अपोजिट एंगल्स अफ अ प्यारालेलोग्राम आर इक्वल। समानान्तर चतुर्भुजका सम्मुख कोणहरू के हुन्छ बराबर हुन्छ।
यदि यो 40 डिग्री छ भने यो पनि के हो त 40 एंगल ए चाहिँ अब 140 छ भने एंगल सी पनि कति हुन्छ त 140 डिग्री। अर्को पनि जाउँ, डायगोनल्स अफ अ प्यारालेलोग्राम बाइसेक्ट इच अदर है। ए डायगोनल तिमीले यो पनि नयाँ कन्सेप्ट यहाँ यसको पनि हेरौँ, यहाँ फिगर हेरिरहेको छौ नि, हेर त एसी जुन त्यो अपोजिट एंगल्सहरू अपोजिट भर्टिसिसहरू जोड्ने रेखा छ नि, लाइन सेगमेन्ट छ नि, यसलाई के भन्छौँ हामी डायगोनल्स भन्छौँ विकर्ण नेपालीमा है त। एसी इज डायगोनल अथवा एसी एउटा के हो त विकर्ण हो। अर्को लुक हियर अगेन, बीडी इज अल्सो डायगोनल, बीडी पनि के हो त एउटा विकर्ण हो। एसी र बीडी के हो त विकर्णहरू अथवा डायगोनल हुन् र डायगोनल्स अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर, यिनीहरू चाहिँ एक आपसमा के हुन्छन् त बाइसेक्ट भएका हुन्छन्, मतलब यी बराबर हुन्छ कि बाइसेक्ट आपसमा प्रतिच्छेदित भएका हुन्छन् अथवा आपसमा चाहिँ यिनीहरू बराबर दूरी पारेर गएको हुन्छ। यो ए यदि ओ हो भने एओ बराबर ओसी र बीओ बराबर के हुन्छ त ओडी भएका हुन्छन्। डायगोनल्स अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर। र अर्को आउ त भाइ बहिनीहरू क्वालिटिज अफ रेक्टेङ्गल, जुन अघि हामीले कुरा पनि गरेका थियौँ। रेक्टेङ्गल्स पनि के हो त प्यारालेलोग्राम नि हो। जब यदि यो ए यो बी यो सी र यो डी हो भने हैन त्यस्तो प्यारालेलोग्राम हो है। रेक्टेङ्गल भनेको त्यस्तो प्यारालेलोग्राम हो जसको चाहिँ एउटाको 90 डिग्री हुन्छ। अनि यो सम्म यो के रे प्यारालल हुने, यो पनि प्यारालल हुने कुरा त रहि नि गयो हैन। समान्तराल नभए त समान्तराल चतुर्भुज भएन अथवा सच भएन। भने यसका अब क्वालिटिजहरू लुक दियर, अल एंगल्स अफ अ रेक्टेंगल आर इक्वल। रेक्टेंगल्सका सबै कोणहरू के हुन्छ बराबर हुन्छ। कति कति हुन्छ भन त सक्छ? गुड 90 डिग्री 90 डिग्री। अल एंगल्स आर राइट एंगल्स, सबै कोणहरू 90-90 डिग्री का हुन्छ अथवा 90-90 डिग्री का हुन्छन्। अल एंगल्स अफ रेक्टेंगल्स आर इक्वल। सेकेन्डमा अल साइड्स अफ रेक्टेंगल्स आर इक्वल, सरी अपोजिट साइड्स अफ रेक्टेंगल्स आर इक्वल है। एबी इक्वल टू सीडी अनि एडी इक्वल टू बीसी। अपोजिट साइड्स अफ रेक्टेंगल आर इक्वल भनेको आयतका सम्मुख भुजाहरू के हुन्छ बराबर हुन्छ। अनि डायगोनल्स आर बाइसेक्टेड इच अदर, जुन अघि हामीले भनेका थियौँ उसमा पनि के रे प्यारालेलोग्राममा पनि डायगोनल्स अफ रेक्टेंगल्स आर इक्वल। अर्को यसको नयाँ भनेको रेक्टेंगलका विकर्णहरू आपसमा के हुन्छ त बराबर हुन्छ। डायगोनल्स अफ रेक्टेंगल्स आर इक्वल, यसका विकर्णहरू आपसमा बराबर हुन्छ। अर्को क्वालिटिज अफ स्क्वायरमा हो। स्क्वायर भन्ने बित्तिकै भाइ बहिनीहरू यो वर्ग हामीले अघि भन्यौँ सबै भुजाहरू चाहिँ बराबर भएको, एउटाको 90 डिग्री भएको स्क्वायर वर्ग। अल साइड्स अफ स्क्वायर आर इक्वल। अनि अर्कोतिर जाऊ, डायगोनल्स बाइसेक्टेड राइट एंगल, डायगोनलले चाहिँ यहाँ 90 डिग्री कोण बनाएर काटेको हुन्छ। अर्को डायगोनल्स अफ स्क्वायर बाइसेक्ट इच अदर परपेन्डिकुलरली। डायगोनल्स अफ स्क्वायर बाइसेक्ट द भर्टिकल एंगल्स भनेको यसले चाहिँ भर्टिकल एंगललाई ठिक दुई भागमा 45 डिग्री बनाएर चाहिँ काटेको हुन्छ। र यसै गरी अर्को रम्बसको बारेमा, अल साइड्स अफ रोम्बस आर इक्वल, अपोजिट एंगल्स अफ रोम्बस आर इक्वल, डायगोनल्स अफ रोम्बस बाइसेक्ट इच अदर परपेन्डिकुलरली, जुन यो स्क्वायरको जस्तो छ हैन। डायगोनल्स अफ रोम्बस बाइसेक्ट भर्टिकल एंगल सेम 45 डिग्री बनाएर काटेको हुन्छ। फेरि एकपट्टि गएर अल साइड्स अफ रोम्बस आर इक्वल, अपोजिट एंगल्स अफ रोम्बस आर इक्वल, डायगोनल्स अफ रोम्बस बाइसेक्ट इच अदर परपेन्डिकुलरली, डायगोनल्स अफ रोम्बस बाइसेक्ट भर्टिकल एंगल्स। र भाइ बहिनीहरू अब अर्को दिनमा हामी अरू छलफल गर्नेछौँ र आजको होमवर्कको रूपमा ती गरौँ है। राइट टी फर ट्रू एन्ड एफ फर फल्स स्टेटमेन्ट भनेर अपोजिट साइड्स अफ प्यारालेलोग्राम आर इक्वल दिएको छ, सारा कपी गर है। अल द क्वालिटिज अफ रेक्टेंगल आर अल्सो इन प्यारालेलोग्राम, अल द क्वालिटिज अफ स्क्वायर आर अल्सो इन रेक्टेंगल, स्क्वायर एन्ड रोम्बस ह्याभ एक्ज्याक्टली द सेम क्वालिटिज भनेको सचका समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छ। ए नम्बरको बीमा जे क्वालिटिजहरू गुणहरू समानान्तर चतुर्भुज छन् त्यही गुणहरू चाहिँ आयतका पनि हुन्छन्। अर्को अल द क्वालिटिज अफ स्क्वायर आर अल्सो इन रेक्टेंगल भनेको वर्गमा भएका सबै गुणहरू रेक्टेंगलमा हुन्छन्। अनि स्क्वायर एन्ड रोम्बस ह्याभ एक्ज्याक्टली द सेम क्वालिटिज, वर्ग र अर्को के अरे सम्भाव्य चतुर्भुजका चाहिँ उस्तै गुणहरू छन्, क्वालिटिजहरू छन्। र लास्टको राइट द म्याचिङ क्वालिटिज अफ रेक्टेंगल एन्ड प्यारालेलोग्राम। र यी कुराहरू तिमीहरूसँग बुक छ भने त्यहाँ पनि थोरै कुराहरू दिएको छ, त्यो पनि स्टडी गर्ने, होमवर्क गर्ने हैन।
डेली होमवर्क गर्ने, यी क्लासहरू चाहिँ ध्यान दिएर हेर्ने होइन। र फेरि हामी अर्को दिन अर्को क्लासमा भेट हुने नै छौँ। र आजको क्लास यति नै अन्त्य हुन्छ।